सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ टपिक जुन चाहिँ हो एप्लिकेसन अफ क्याल्कुलस जुन चाहिँ को फर्स्ट च्याप्टर छ सिग्निफिकेन्स अफ डेरिभेटिभदेखि सुरुवात गर्नेछु। सो यो जुन चाहिँ सिग्निफिकेन्स अफ डेरिभेटिभको बारेमा मैले तपाईँलाई डिफ्रेन्सिएसनमा पनि पहिल्यै भनिसकेको थिएँ, तर पनि अब म तपाईँलाई ब्रिफली एक दुईवटा कुराहरू भन्नेछु। र भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई यही नम्बर निवेदन छ कि यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट कुनै पनि हाम्रो स्टुडेन्ट पहाडको स्टुडेन्टहरू यो भ्यालुएबल ज्ञान यो फ्री ज्ञानबाट कोही वञ्चित हुने छैन। र आउने दिनहरूमा म तपाईँहरूलाई आइआइटी एनडिए र गेट जस्ता इक्जामहरूलाई कसरी प्रिपेयर गर्नुपर्छ र हरेक टपिकबाट कसरी क्वेसन्सहरू आउँछ म हरेक कुराहरू म तपाईँलाई सल्भ गरी तपाईँहरूलाई देखाउने छु। र भिडियो स्टार्ट गर्नु अगाडि यही हो कि लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्। र अब हामी जाउँ सिग्निफिकेन्स अफ डेरिभेटिभको फर्स्ट एप्लिकेसन अफ क्याल्कुलसको फर्स्ट च्याप्टर जो हो सिग्निफिकेन्स अफ डेरिभेटिभ। सिग्निफिकेन्स अब नामले भन्दैछ तपाईँलाई कि सिग्निफिकेन्स अफ डेरिभेटिभ अर्थ के हो सिग्निफिकेन्स अफ डेरिभेटिभ, यसको युज भन्दैछ, यसको फाइदे, डेरिभेटिभ गरेको असलमा फाइदा चाहिँ के छ रियल वर्ल्डमा, किनकि साइन्स त्यही कारण एप्लिकेसन अफ क्याल्कुलस रियल वर्ल्डमा कसरी चलिन्छ। जस्तै आउने च्याप्टर्सहरू त्यस्तै इन्ट्रेस्टिङहरू छ जुन चाहिँ रियल वर्ल्डमा, जस्तै अब सिग्निफिकेन्स अफ डेरिभेटिभ फिजिक्समा कसरी अप्लाइड छ, त्यसै टेन्जेन्ट नर्मल कुनै पनि कर्भमा कसरी युज हुनेछ, म्याक्सिमम मिनिमा इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन्स, त्यसपछि तपाईँको डेफिनेट इन्टिग्रल एज एन एरिया निकाल्नु, कुनै पनि कर्भले बााउन्डेड गरेको एरिया, दुईवटा कर्भ्सहरूले बााउन्डेड गरेको एरिया कसरी निकाल्छ, सो सबैमा के छ एप्लिकेसन अफ क्याल्कुलस। सो जुन चाहिँ तपाईँले डेरिभेटिभ इन्टिग्रेसन सबै पढ्दै आउनु भएको छ सबै, त्यही कारण अगर यो भिडियो तपाईँले फर्स्टमा देख्नु नयाँ भ्युअर हुनुहुन्छ भने सिधै योमा जम्प नगर्नुहोस्, पहिला सबै मेरो भिडियोज हेर्नुहोस्, तब मात्रै त्यो बुझेपछि मात्रै तपाईँले यो भिडियोहरू बुझ्नुहुनेछ। सुरुवात मैले इन्भर्सदेखि गरेको छु र एन्ड मैले लिनियर डिफरेन्सियल इक्वेसनसम्म गरेको छु, जुन चाहिँ होल क्याल्कुलस पोर्सन छ त्यो गर्नुहोस्। अब यो नयाँ टपिक हो जुन चाहिँ हो एप्लिकेसन अफ क्याल्कुलस। सो एप्लिकेसन अफ क्याल्कुलसमा जुन चाहिँ सिग्निफिकेन्स अफ डेरिभेटिभ, जुन चाहिँ मैले तपाईँलाई डेरिभेटिभको अर्थ के रहेछ, सो डेरिभेटिभको अर्थ चाहिँ के हो, डेरिभेटिभको अर्थ के हो मैले तपाईँलाई डिफरेन्सिएसनमा भनिहालेँ। केले के गर्छ, इट इज अ रेट मेजरर। कुनै पनि चिज कसरी चेन्ज हुन्छ, एक त त्यो नम्बर वान इट इज अ रेट मेजरर। मैले यो तपाईँलाई डिफरेन्सिएसनमा भनिसकेको छु, अगर तपाईँले देख्नुभएको छ लिङ्क म डिस्क्रिप्सनमा हालिदिइरहेको हुन्छु, सो प्लिज पहिला त्यो भिडियोजहरू हेर्नुहोस्। नम्बर टू रेट मेजरर हो। सेकेन्ड चाहिँ के, यसले के गर्छ टुक्रा बनाउँछ। सो फङ्सनलाई के गर्छ, यसले टुक्रा बनाउँछ, चेन्ज, द्याट इज द चेन्ज कतिको हुँदैछ। सो यहाँ हेर्नुहोस्, सो अगर y इज इक्वल टु एफ अफ एक्स छ भने मैले यो चिज तपाईँलाई पहिल्यै मैले डिफरेन्सिएसनमा बुझाएको छु, फेरि म बुझाउँदैछु ब्रिफली, सो प्लिज चेक इट। मेरो भिडियोलाई हेर्नुहोस् पहिला। अब यहाँ हेर्नुहोस् थाहा भएकै कुरो, जस्तै यहाँ y इज इक्वल टु एक्स स्क्वायर। अब एक दुईवटा इम्पोर्टेन्ट कुराहरू भिडियो स्टार्ट गर्नु अगाडि ज्यादा जस्तो तपाईँहरूले म यही भन्छु कि डिफरेन्सियलको जुन चाहिँ फर्स्ट च्याप्टर मैले जुन चाहिँ पार्ट 1मा बनाएको छु त्यसमा मैले सबै कुराहरू क्लियर गरेको छु, तर पनि म तपाईँलाई अहिले त्यो भिडियो हेरिसकेर तर पनि म एउटा सानो एउटा ब्रिफली तपाईँलाई देखाउँछु। यहाँनिर थाहा भएकै कुनै एउटा फङ्सन छ अरे, जस्तै एक्समा मैले अगर 2 लिएँ भने y कति हुन्छ 4, त्यसरी x जब 3 लिन्छु y कति हुन्छ 9। मैले भन्दै नै आएको छु यो नम्बरहरू डरलाग्दो ठुलो ठुलो नम्बरहरू। अब हामीलाई पहिला 9, 10, 11सम्म पढ्दाखेरि यो नम्बरहरू सानो सानो हो 2हरू, जब क्याल्कुलस पोर्सनमा आउँछु हामी 1 2 को बदली कति हुन्छ 2.0001, यो वाइमा चेन्ज कति हुन्छ भनेपछि 4.3.9 समथिङ, सरी 4 पोइन्ट समथिङ त्यस्तो। सो सानो सानो नम्बर्सहरू। सो क्याल्कुलसमा के डिल गर्छ हामी ओभरै सानो नम्बर्सहरूसित। अब यहाँनिर हेर्नुहोस् एउटा इक्जाम्पल दिएर म भन्छु तपाईँहरूलाई। जस्तो x यहाँ 2 थियो, x2 थियो, y जब कति भयो 4 भयो, जब x3 थियो y कति भयो 9 भयो। सो यहाँ x कतिले चेन्ज भयो हेर्नुहोस् त, सो x कतिले चेन्ज भयो डेल 1, द्याट इज डेल x इज इक्वल टु 1, डेल x इज इक्वल टु x कतिले चेन्ज भयो एकपल्ट भने 1 चेन्ज भएछ 2 देखिको 3 हुनुको लागि, त्यसरी 4 मा चेन्ज हुनुको लागि डेल y कति रहेछ 5। यो भयो हाम्रो के हो चेन्ज इन y। भनेपछि अब्भियस रहेछ कि जब x मा चेन्ज हुन्छ y मा चेन्ज हुन्छ। सो यहीँबाट कन्सेप्ट के आयो डिफरेन्सिएसनको, जुन चाहिँ मैले तपाईँलाई डिफरेन्सिएसनमा भनिसकेको छु। अब यसको युज चाहिँ के छ भने त्यो च्याप्टरमा डिस्कस गर्नेछु। अब एक कुरा यहाँनिर तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ ज्यादा जस्तो स्टुडेन्ट्सहरूले म भन्दैछु म्याथमेटिक्समा के हो भन्दाखेरि चाहिँ कन्सेप्ट क्लियर, हिसाब क्लियर भइहाल्छ। हिसाब गर्नु कुनै ठुलो कुरा होइन। यहाँ डेल एक्स यहाँ याद गर्ने कुरा के छ भन्दा एक्स जहिले पनि के हुँदैछ इन्क्रिज हुँदैछ, इन्क्रिज। सो चेन्ज जुन चाहिँ छ चेन्ज चाहिँ के रहेछ, अब यहाँ हेर्नुहोस् सिग्निफिकेन्स अफ डेरिभेटिभमा हामी डिफरेन्सिएसन जहिले पनि याद के गर्नुपर्छ, यो चेन्ज जुन चाहिँ छ यो कस्तो खालको चेन्ज हो, इन्क्रिज वाले चेन्ज हो। चेक 2 3 4 9 जहिले पनि ज्यादा भएको, प्लिज नोट गर्नुहोस् है। अब डिक्रिज वाले छ किनकि चेन्ज, जस्तै तपाईँको साल 18 इयर्स छ अरे, 18 इयर्स ओल्ड हुनुहुन्छ अरे, तपाईँ 2 सालपछि कति हुनुहुन्छ 20 इयर्स। सो 20 इयर्समा के हुन्छ तपाईँ चेन्ज हुन्छै हुन्छ। त्यसरी नै तपाईँ के खाएर तपाईँले 18 पछि तपाईँ 16 भएर अचानक
सो त्यति बेला पनि के हो चेन्ज भयो सो 18 इयर्सको थियो 20 भयो त्यो पनि चेन्ज हो के खाएर तपाईँ 16 जवान भयो त्यो यति बेला के भयो बुढो भयो यहाँ जवान सो चेन्ज त आयो भनेपछि सो चेन्ज यो चेन्ज हामी चाहिँ कुन चाहिँ सित मात्रै डिस्कस गर्छौँ इन्क्रिज वाले चेन्जसित मात्रै गर्छौँ त्यही कारणले हामी यसलाई के गर्छौँ डेल एक्स उपर माथि अप अगर चेन्ज डिक्रिज किन यो पनि त डिक्रिज यो पनि त चेन्ज हो 18 देखि अचानक 16 भयो त्यो पनि चेन्ज भयो जवान भयो सो चेन्ज यो पनि चेन्ज चाहिँ कस्तो खालको चेन्ज हो यो डिक्रिज वाले चेन्ज हो यसलाई चाहिँ हामी के गर्छौँ यो डाउन यो चाहिँ तपाईँहरूले कलेज लेभलमा पढ्नुपर्छ यो चाहिँ कलेज लेभलमा पढ्नुपर्छ सो तपाईँले अब याद चाहिँ के गर्नु पर्यो कि क्लास 12 को जुन चाहिँ यो क्लास 12 को जुन चाहिँ यो म्याथमेटिक्स जुन चाहिँ क्याल्कुलस छ क्लास 12 को क्याल्कुलस त्यसमा चाहिँ हामी केसँग मात्रै माने केसमा मात्रै फोकस गर्छु इन्क्रिज वा मात्रै डिक्रिजमा होइन डिक्रिज चाहिँ हामी क्लास 12 हायर क्लासेसमा पढ्नेछौँ सो प्लिज चेक द भिडियो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो अब यहाँनिर हेर्नुहोस् यो चिजहरू याद गर्नुहोस् इन्क्रिज किन भनेको डिक्रिज किन भनेको अब बुझ्दै जानुभयो तपाईँहरूले यो कुरा एक इम्पोर्टेन्ट कुरा सो के रहेछ हामी इन्क्रिजमा मात्रै याद गर्दैछौँ डिक्रिजमा होइन सो यो एक कुरा त्यो भइहाल्यो सो सेकेन्डमा अब म तपाईँहरूलाई देखाउनेछु यो के हुन्छ अब अर्को डिफ्रेन्सिएसमा हामीले के गरेको छु भन्दाखेरि चाहिँ के याद गरेर सबै पोइन्टहरू युज गर्छु है म र सिग्निफिकेन्स डेरिभेटिभ बुझ्नुको लागि सो dy/dx इज इक्वल टु वाट 2x सो यसको पावर कति थियो 2 थियो यसले के गर्यो 1 सो यसले के गर्दो रहेछ टुक्रा बनाउँदो रहेछ यो कुरा पनि मैले डिफ्रेन्सिएसनमा भनेको हुन्छु लिङ्क डिस्क्रिप्सनमा छ मजाले हेर्नु भएको छ त्यो हेर्नुहोस् त्यो भिडियो यो कुराहरू के हो बुनिया लड्डुलाई के गर्दो रहेछ बुनिया बनाउँदो रहेछ पावर कति थियो 2 थियो 1 भने सानो गरिदियो अब यहाँ फेरि यसलाई डिफ्रेन्सिएट गर्नुहोस् कति हुन्छ dy/dx इज इक्वल टु 2 त्यहाँ फेरि यसलाई फेरि डिफ्रेन्सिएट गर्नुहोस् यसलाई कति बनाइन्छ 0 सो हरेकलाई के गर्यो टुक्रा बनाउँदो रहेछ र अल्टिमेटली कन्स्टेन्टमा झार्दिन्छ द्याट इज 0 मा बनाइन्छ सो यसको अर्थ चाहिँ के हो भन्दाखेरि निम्ति चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसले के गर्दछ टुक्रा बनाउँछ एक त्यही कारण लड्डुलाई बुनिया सो बुनियालाई फेरि लड्डु बनाउनु के हो इन्टिग्रेसन जुन चाहिँ मैले इन्टिग्रेसनमा पनि भनिसकेको छु सो अब याद भयो कि एक्समा चेन्ज भयो वाईमा चेन्ज भयो त्यो चेन्ज चाहिँ कस्तो रहेछ इन्क्रिज वाले चेन्ज रहेछ सो अब यहाँ हेर्नुहोस् अगर कुनै फङ्सन छ अरे y इज इक्वल टु f अफ x द्याट इज द फङ्सन अफ x और अगर भनेपछि यहाँ हेर्नुहोस् है मैले भनिहालेँ अघि डेल एक्स चेन्ज एक्समा चेन्ज भयो भनेपछि वाईमा कति चेन्ज हुँदो रहेछ डेल वाई चेन्ज हुन्छ अभियस हो एक्समा चेन्ज भयो वाईमा पनि चेन्ज हुन्छ यो बुझिहाल्नु भयो अब कतिले चेन्ज भयो यहाँ हेर्नुहोस् है यो चाहिँ के हो फाइनल भ्याल्यु भनेको यहाँ हेर्नुहोस् ल सपोज x2 थियो र अघिकै इक्जाम्पल लिएर भन्दैछु यहाँ यति चाहिँ नोट गर्नुहोस् कि म ठुल्ठुलो नम्बर युज गर्दैछु साह्रो ठुल्ठुलो नम्बर हो हाम्रो के हुन्छ सानो सानो नम्बर क्याल्कुलसमा सो y इज इक्वल टु कति थियो यहाँ 4 भयो र y 9 भयो हाम्रो फङ्सन के थियो y इज इक्वल टु x² यो थियो होइन सो यो दुईटामा डेल एक्स कति थियो ए सरी यो दुईटामा कति थियो डेल एक्स यो दुईटामा डेल एक्स कति छ 1 र यो दुईटामा डेल वाई कति छ 5 बुझ्नुभयो अब यहाँनिर फाइनल भ्याल्यु कसरी आउने रहेछ फाइनल भ्याल्यु यसलाई भन्छ हामी इन्क्रिमेन्ट डेल एक्सलाई के भन्छ इन्क्रिमेन्ट इन एक्स डेल वाईलाई के भन्छ इन्क्रिमेन्ट इन वाई त्यसरी यहाँ डेल एक्स छ भने के हुन्छ उल्टा छ भने चाहिँ जुन चाहिँ हामी कलेज लेभलमा पढ्छौँ मैले भने त्यो एउटा डिक्रिज वाले चेन्ज हो यसलाई चाहिँ भन्छ डिक्रिमेन्ट पैसा घट्छ कोही बेला डिक्रिमेन्ट हुन्छ सो फाइनल भ्याल्यु इज इक्वल टु वाट इनिसियल भ्याल्यु द्याट इज 2 प्लस डेल एक्स हेर्नुहोस् त है सो डेल एक्सलाई मैले एक्स माने भने 2 लाई मैले सपोज एक्स माने भने फाइनल भ्याल्यु कति हुने रहेछ एक्स प्लस डेल द्याट इज 3 2 प्लस 1 इज 3 त्यसरी हामी हेर्नु फाइनल भ्याल्यु एक्स को त्यसरी फाइनल भ्याल्यु वाई को कति हुने रहेछ फाइनल भ्याल्यु वाई को कति हुने रहेछ इनिसियल भ्याल्युलाई मैले 4 पक्रेर 4 प्लस फाइनल भ्याल्यु डेल वाई कति छ 5 सो द्याट इज 9 हो कि हैन सो फाइनल भ्याल्यु कति हुने रहेछ वाई प्लस डेल वाई हो कि हैन सो त्यही भनेको चेन्ज जुन चाहिँ एक्स चेन्ज भएको छ वाई पनि चेन्ज हुन्छ है बुझ्नुभयो सो अब यहाँबाटै क्लियर छ कुरा यहाँबाट केही छैन क्लियर छ कुरा सो एक्समा चेन्ज भयो वाईमा चेन्ज हुन्छ और डेल वाई इज इक्वल टु कति हुँदो रहेछ अब चेन्ज एक्समा कतिले चेन्ज वाईमा कतिले चेन्ज भयो एक्सले चेन्ज भएर वाई कतिले चेन्ज भयो त्यो निकाल्नुहोस् हामीले सो माइनस एफ अफ एक्स माइनस वाई हुन्छ वाई भनेको कति एफ अफ एक्स हो कि होइन त्यही हो सो दुईटालाई मैले डेल एक्सले डिभाइड गरेँ दुईजनालाई अब योलाई चाहिँ के भन्छु यहाँ हेर्नुहोस् x2 हुँदा y कति भयो यहाँ कति थियो x y कति भयो 4 भयो x कति थियो 4 भयो 3 भयो y कति भयो 9 भयो अब यहाँनिर के हो यहाँनिर जुन चाहिँ डेल x आयो यहाँ कति थियो 1 यो डेल y कति आयो यो हो 5 देयरफोर एभरेज चेन्ज चाहिँ कति हो डेल y बाइ डेल x दुईजना कतिले चेन्ज भयो एभरेज कतिले चेन्ज भयो एभरेज भन्दाखेरि कस्तो हो 5 जना नानी छ 5 जनाको 50 केजी छ भने कति हुन्छ 50 × 5 डिवाइडेड बाइ 5 हो कि हैन त्यही हो एभरेज सो एभरेज चेन्ज कति रहेछ 5
सो एभरेज, दिस इज एभरेज चेन्ज इज इक्वल टु दिस। यो याद गर्नुपर्छ, यहाँनिर के हो, यो हो के हो, एभरेज चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स। सो प्लिज नोट इट, यो नोट गर्नुहोस्। अब चाहिँ के आयो, जब लेबनिजले यो कुरा भन्नुभयो, यो चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अगर डेल एक्स टेन टु 0 भयो, डेल एक्स टेन टु 0 भयो, द्याट इज डेल एक्स ओभरै सानो छ। मैले भने त नम्बर ओभर ठुल्ठुलो लिँदैछु म। यहाँ 2 को बदली यहाँ कति हुन्छ, 2.00001। चेन्ज इज वाट, 0.0001, द्याट इज 1 × 10⁻⁶, द्याट इज माइक्रो चेन्ज भयो। सो माइक्रो चेन्ज ओभरै सानो, सो द्याट इज 0.0000001 1 2 3 4 5 6, okay, so 6, so 1 × 10⁻⁶, यो चेन्ज के हो, टेन्डिङ टु व्हाट, दिस इज व्हाट, टेन्डिङ टु 0, दिस इज टेन्डिङ टु 0, 0.001 इज व्हाट, टेन्डिङ टु 0, सो 0 हुनु आँटेको छ। सो त्यति बेला चाहिँ यो चीजहरु मैले डिफरेन्ट चीजमा डिस्कस गरिसकेको छु, प्लिज नोट गर्नुहोस्। अगर हामी यहाँनिर डेल एक्स को बदली चाहिँ के लेखेको थिए, झिजो हुन्छ भनेर एच लेखेको थिए हामीले यसलाई। सो यही नै के हो भनेको थिए हामीले, यही अगर यसको लिमिटिङ भ्यालु एक्जिस्ट गर्छ, जुन चाहिँ लिमिटमा भनेको थियो, फेरि लिमिट चाहिन्छ, त्यही कारणले लिमिटमा के भनेको थिए कि कुनै पनि फंक्सन के हुन्छ, अनडिफाइन्ड हुन्छ, कुनै पनि पर्टिकुलर भ्यालुमा, एक्स को पर्टिकुलर भ्यालुमा, तर पुग्ने बेलामा चाहिँ के हुँदो रहेछ, त्यो फंक्सन डिफाइन्ड हुँदो रहेछ भन्ने कुराहरू मैले बुझाइदिइसकेको छु हिसाब सहित, त्यही कारण त्यो भिडियोजहरु हेर्न सक्नुहुनेछ तपाईले। सो यो चीजलाई चाहिँ हामी के भन्छौ, डेरिभेटिभ अफ द फंक्सन y with respect to x, यही चीजलाई चाहिँ भन्छौ, यसलाई चाहिँ सिग्निफाई गर्ने तरिका, दैट इज यो लिमिटिङ भ्यालु एक्जिस्ट गरे भने चाहिँ के भन्छौ हामी त्यसलाई, डेरिभेटिभ अफ द फंक्सन विथ रेस्पेक्ट टु x। अब यसको युज चाहिँ के छ फिजिक्समा, फिजिकल वर्ल्डमा, जुन चाहिँ सिग्निफिकेन्स अफ डेरिभेटिभ, यो त थाहा भएकै कुरो हो, जुन चाहिँ क्लास लेभलमा पनि पढे। म भन्छु हिसाब गर्नु इम्पोर्टेन्ट हैन, कन्सेप्ट सबलाई थाहा हुँदैन। सो यहाँ हेर्नुस्, अब यहाँ हेर्नुस्, अब यो चीज जो dy/dx, यहाँनिर के बुझ्यो, अब यहाँबाट के बुझ्यो, बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कि जुन चाहिँ यो लिमिटिङ भ्यालु छ, डेल एक्स टेन टु 0, डेल y/डेल x इज इक्वल टु चाहिँ dy/dx अरे। सो के हो यसको अर्थ, अब यही चीजलाई म फिजिकल वर्ल्डमा हाल्छु ल, फिजिकल वर्ल्डमा हाल्छु। जस्तै y त के हो, फंक्सन अफ x हो, त्यही कारण डेल y/डेल x। त्यसरी नै भेलोसिटी अर भेलोसिटी कसको फंक्सन हो, डिस्प्लेसमेन्ट। भेलोसिटी इज व्हाट, डिस्प्लेसमेन्ट अपॉन टाइम। सो डेल s by डेल t, दैट इज स्मल चेन्ज इन x र एभरेज भ्यालु को, यो त के हो, एभरेज भ्यालु भन्थे किन यो मात्रै। सो यसको लिमिटिङ भ्यालु, यो चाहिँ के हो, लिमिटिङ भ्यालु अफ एभरेज भ्यालु। दिस इज व्हाट, लिमिटिङ भ्यालु अफ कसको अफ एभरेज भ्यालु अफ चेन्ज इन y विथ रेस्पेक्ट टु x। चेक गर्नुहोस्, ओके न, बुझिहाल्नु भयो। सो यो चीज द लिमिटिङ भ्यालु अफ एभरेज चेन्ज भ्यालु अफ द लिमिटिङ भ्यालु अफ एभरेज भ्यालु अफ चेन्ज इन y विथ रेस्पेक्ट टु x लाई चाहिँ हामी के भन्छौँ, dy/dx। अब यहाँनिर हेर्यो भने अब यो डेल y, यो के हो, भेलोसिटी, यो भेलोसिटी हो। सो यही चीजलाई हामीले यो नोटेसनमा लेख्न कसरी लेख्न सक्छौँ, ds/dt। सो यो v लाई किन ds/dt लेखेको, यो कारणले लेखेको। सो यो किन यस्तो भयो, फेरि यसलाई चाहिँ भन्छ हामी के भन्छौँ, इन्स्टेन्टेनियस चेन्ज in displacement with respect to time, that is velocity। हेर्नुस्, यो लिमिटिङ भ्यालुलाई नै हामी के भन्छौँ, यसलाई इन्स्टेन्टेनियस चेन्ज इन y with respect to x। सो यो एभरेज भ्यालु चाहिँ इन्स्टेन्ट भनेको के हो, एकैछिनमा प्ल्याट्टै। सो यस्तो इन्स्टेन्टमा भएको चिज, जस्तै तपाईले स्विच अन गर्नुभयो, बत्ती झट्टै बल्यो, सो इन्स्टेन्ट भयो नि त त्यो चिज। सो इन्स्टेन्ट हुनु भनेको त्यो टाइम कति लाग्यो, त्यो बत्ती बल्नुको निम्ति त्यो टाइम कति हुन्छ, ओभरै कम्ती, द्याट इज माइक्रो सेकेन्ड, मिली सेकेन्ड, माइक्रो मिली। सो माइक्रो सेकेन्ड, मिली सेकेन्ड, द्याट इज यो भ्यालुहरु के छ, टेन्डिङ टु 0। यो यहाँ हेर्नुहोस् त, यो डेल टी सपोज इन्स्टेन्ट हुँदैछ भने, एकैछिनमा प्ल्याट्टै हुँदैछ भने चाहिँ डिस्प्लेसमेन्ट सपोज कति गर्यो, जस्तै तपाईले कुनै पार्टिकल थियो, यसरी ढुङ्गा सट्टै फ्याँकिहाल्यो, सो इन्स्टेन्टली त्यसको भेलोसिटी कति थियो निकाल भने कसरी निकाल्छ। सो डेल एस त्यो कति डिस्प्लेस भयो, त्यो सपोज डिस्प्लेस 2 भयो अरे। अब यो जो डेल टी हुन्छ, त्यो डेल टी हुन्छ, त्यो डेल टी के हो, एकैछिनमा गयो नि त। सो डेल टी के हुन्छ, अब्भियस हो 0.001। सो माइक्रो मिली सेकेन्ड्सहरु हुन्छ, एकैछिनमा प्लिट्ट गइहाल्छ। सो प्लिट्टै जाने बित्तिकै डेल टी के छ, टेन्डिङ टु 0 भयो कि भएन, डेल टी इज व्हाट, टेन्डिङ टु 0 भयो कि भएन भनेपछि कुन चाहिँ नोटेसन चलाउने रहेछ, तब जब प्लिट्टै हुन्छ भनेपछि इन्स्टेन्टेनियस हुन्छ भनेपछि कसको कुरा हुँदो रहेछ, यसको कुरा हुँदो रहेछ भनेपछि यो भनेको के हो, फेरि ds/dt।
त्यसै कारणले इन्स्टेन्ट भन्ने बित्तिकै चाहिँ यो चलाएको हामीले इन्स्टेन्ट भन्ने बित्तिकै फिजिक्समा केमिस्ट्रीमा इन्स्टेन्ट जस्तै यो के चिज केमा चलाउँछ हामीले रेडियो एक्टिभिटी मैले अस्ति पनि तपाईँलाई डिफरेन्सियल इक्वेसनमा मैले बुझाइदिइसकेको छु यो कुराहरू जस्तै डेल एस बाई डेल टी भनेपछि इन्स्टेन्ट भनेदेखि किन चाहिँ डिफ्रेन्सिएसनै चलाएको किन चाहिँ एभरेज चेन्ज भन्दा चाहिँ यो मात्रै चलाएको यो मात्रै किन चाहिँ डिएस बाई डिटी चलाएको इन्स्टेन्ट भने किन चलाएको रहेछ किनकि इन्स्टेन्ट भनेको डेल टी के छ चेन्ज इन वाइ जिरो थियो हातमा ढुङ्गा थियो जिरो थियो सट्टै क्या एकैछिनमा हुन्छ नि त सो एकैछिनमा हुँदाखेरि चाहिँ डबल ढुङ्गा एकैछिनमा पित्त गइहाल्छ सो हाई स्पिडमा ह्याक्दा एकैछिनमा चाहिँ डेल टी द्याट इज त्यो टाइम त्यहाँसम्म पुग्नलाई कति टाइम लाग्यो त्यो ढुङ्गालाई एकछिन अलिकति मात्रै स्पिडमा सट्ट फ्याँकिदिइहाल्नु भयो नि त सो डेल टी इज वाट 0.000 माइक्रो सेकेन्ड मिली सेकेन्ड लाग्छ एकैछिनमा पित्त जानुको लागि त्यसरी करेन्ट पास हुनुको लागि सट्ट कनेक्सन पुरा गर्नुको लागि स्विचदेखिको बल्बसम्मको लागि सो त्यस्तो प्लित्त गयो जाने बित्तिकै टाइम टिके छ डेल टिके छ ओभरै कम्ती त्यही कारण डेल टी ओभरै कम्ती भएको कारणले द्याट इज के भन्छु नोटेसनमा भाषा लिमिट क्यालकुलसको भाषा के भन्छु डेल टी इज वाट टेन्डिङ टु जिरो सरी यहाँ डेल टी हुन्छ डेल टी इज वाट टेन्डिङ टु जिरो डेल टी इज वाट टेन्डिङ टु जिरो त्यही कारणले डिएस बाई डिटी सो कारणले इन्स्टेन्टेनियस सो इन्स्टेन्ट भयो नि त एकैचोटि ढुङ्गा गयो त्यही कारणले यस्तो सो यसलाई सम अप सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो अब यसलाई समअप गर्दा कस्तो हुनेछ यहाँ हेर्नुहोस् न सो यसलाई समअप गर्दा कस्तो हुने रहेछ कि लिमिट डेल टी टेन्स टु जिरो डेल एस बाई डेल टी भनेको के हुने रहेछ इन्स्टेन्टेनियस चेन्ज इन डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम चेन्ज इन खालि यो डेल एस बाई डिटी पनि के हो भेलोसिटी हो यो पनि भेलोसिटी हो तर यो चाहिँ कस्तो खालको हो एभरेज भेलोसिटी यो चाहिँ किन एभरेज किनकि एभरेज चेन्ज इन उयो हुँदैछ डिस्प्लेसमेन्ट हुँदैछ एभरेज चेन्ज इन टाइम द्याट इज एभरेज भेलोसिटी अब जब यहाँ लिमिटिङ भ्याल्यु आउँछ डेल टी ओभरै सानो हुँदा इज इन्स्टेन्ट किनकि एकैछिनमा मात्रै त टाइम ओभर सानो कम्ती लाग्छ नि त त्यही कारण चाहिँ के हुन्छ डिभी बाई डिटी सो सेम खालके लिमिट अब समअप गरेकै मैले डेल वाई बाई डेल एक्स भनेको के हुने रहेछ इन्स्टेन्टेनियस चेन्ज इन वाई विथ रेस्पेक्ट टु एक्स त्यही कारण रेट मेजर एक के हो रेट मेजर अर्को के रहेछ हामी इन्स्टेन्टेनियस भ्याल्यु निकाल्न सक्छौँ विथ द हेल्प अफ डिफ्रेन्सिएसन बुझ्नुभयो एउटा चाहिँ के हो एउटा टुक्रा बनाउँछ एक टुक्रा बनाउँछ यसले डिफ्रेन्सिएट गर्छ माने नम्बर वान डिफ्रेन्सिएसनको के रहेछ नम्बर वान यसले टुक्रा बनाउँछ माने डिफ्रेन्सिएट गर्छ सेकेन्ड इन्स्टेन्टेनियस भ्याल्यु निकाल्दो रहेछ कुनै पनि फङ्सनको सेकेन्ड द्याट इज भेलोसिटी के को फङ्सन हो डिस्प्लेसमेन्टको त्यसरी यसले के गर्दो रहेछ अर्को इन्स्टेन्टेनियस भ्याल्यु डेरिभेटिभ डिफ्रेन्सिएट गर्दो रहेछ र अर्को के हो रेट मेजर के हो वाइ एक्सले कतिकोले चेन्ज हुँदैछ त्यही हो नि त एक्स वाइ कतिले चेन्ज हुँदछ बुझ्नुभयो सो त्यसरी नै डेल टी टेन टु जिरो डेल क्यू बाई डेल टी यो के हो करेन्ट द्याट इज डिक्यू बाई डिटी चार्ज कति द्याट इज वाट इज रेट अफ फ्लो अफ चार्ज कति चार्ज फ्लो हुँदैछ what is the unit of charge that is coulomb so coulomb एक सेकेन्डमा कति कुलम पास हुँदैछ सो त्यस्तो खालके सो यस्तोबाट हामी के बुझ्न रहेछौँ दिस इज हाउ वी युज द नोटेसन्स अफ डेरिभेटिभ अफ अ फङ्सन सो यो कारणले हामीले चलाएको माने इन्स्टेन्टेनियस भेलोसिटी निकाल्नुको लागि किन डिफ्रेन्सिएट गरेको भन्दा चाहिँ यो कारणले डिफ्रेन्सिएट गरेको बुझ्नुभयो हरेक चिज लिमिटिङ भ्याल्यु सबै लिमिट डिफ्रेन्सिएसन सबै एकअर्कासित कनेक्टेड छ सो इन्टिग्रेसनहरू सबै कनेक्टेड छ त्यही कारण हरेक च्याप्टर्सहरू ध्यानपूर्वक पढ्नु भनेको यही कारणले भनेको सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो त्यसरी हरेकको नोटेसन त्यसरी डेल वी बाई डेल टी डिभी बाई डिटी इज इक्वल टु वाट एसेलरेसन चेन्ज इन एसेलरेसन सो यस्तो कुराहरू सो अब म डिफ्रेन्सियलको कुरा गर्छु जुन चाहिँ मैले तपाईँहरूलाई भने कि अब यहाँ हेर्नुहोस् जुन चाहिँ लिमिटिङ डेल एक्स टेन टु जिरो डेल वाई बाई डेल एक्स इज इक्वल टु एफ अफ लिमिट एच टेन्स टु जिरो एफ अफ एक्स प्लस अफ डेल एक्स माइनस एफ अफ एक्स डिभाइडेड बाई डेल एक्स या एच जुन चाहिँ भन्छौँ हामी यो जुन चाहिँ भ्याल्यु छ यो यसको के हो डिवाई बाई डिएक्स रहेछ भन्ने कुरा बुझिहाल्यो सो यसको चाहिँ यसलाई चाहिँ के लेख्दो रहेछ हामी भनेपछि डिवाई बाई डिएक्स भनेको के यो हामी के भन्छ फर्स्ट प्रिन्सिपल अफ डेफिनेसन अफ फाइन्डिङ द डेरिभेटिभ यही पढेको थियो हामीले जुन चाहिँ मैले तपाईँलाई डिफ्रेन्सिएसनमा हिसाब गरेर पनि देखाएको छु यो कुराहरू सो डिवाई बाई डिएक्स भनेको यो त सिम्बल रहेछ नि त यसको अर्थ यो हो भनेको सिम्बल भनेको अब यो सिम्बल हो भने डिफ्रेन्सियल इन्टिग्रेसनमा देखाइहालेँ मैले तपाईँलाई
जस्तै जी जस्तै जी इज इक्वल टु जी स्क्वायर माइनस एक्स स्क्वायर छ अरे भनेपछि डिजी इज इक्वल टु कति हो 2x dx अनि डिफ्रेन्सिएटिङ बोथ द साइड गर्दा यस्तो भयो और डिजी इज इक्वल टु कति भयो 2x dx भयो कि भएन सो यो सिम्बल हो भन्दैछ सिम्बल कसरी यताउता लेख्न सक्छ हामी सिम्बललाई यताउता लेख्न सक्छु सक्दैन सो कसरी यो फ्र्याक्सन जस्तो भयो सिम्बल कसरी फ्र्याक्सन भयो यो कुरा मैले डिफ्रेन्सिएसनमा बुझाइदिइसकेको छु त प्लिज त्यो भिडियो हेर्नुहोस् प्लिज कन्सेप्ट क्लियर गराउनु छ भने त्यो भिडियो हेर्नुहोस् मैले त्यसमा छर्रङै पारिदिएको छु कि कसरी यो सिम्बल फ्र्याक्सन भयो भनेर सो प्लिज त्यो लिङ्क डिस्क्रिप्सनमा हुन्छ सो प्लिज चेक द भिडियो अफ द डिफ्रेन्सिएसन अफ फर्स्ट पार्ट जुन चाहिँ मैले तपाईँलाई क्लियरली बुझाइदिइसकेको छु कि यो सिम्बल कसरी फ्र्याक्सन भयो भने कि यहाँ त फ्र्याक्सन हुँदैछ नि त त्यही कारणले म त्यहाँदेखि कन्टिन्युएसन गर्छु त्यो भिडियो हेर्नुभयो भने ल त्यो भिडियोमा के बुझ्नु तपाईँले सो डेल वाइ इज इक्वल टु dy बाई dx डेल x भन्ने चिज आउँछ जुन चाहिँ हामी यसलाई के भन्छौँ डिफ्रेन्सियल जुन चाहिँ मैले डिफ्रेन्सिएसनको फर्स्ट पार्टमै बुझाइदिएछ लिङ्क डिस्क्रिप्सनमा हुन्छ प्लिज त्यो भिडियो हेर्नुहोस् अब यो चिज छ और यही चिजलाई अलिकति डिफ्रेन्ट पारेर डेल वाइ भनेको के रहेछ dy इज इक्वल टु dy बाई dx नलेखेर कन्फ्युज हुन्छ हामी पनि dy बाई dx लेख्यो भने त कन्फ्युज हुन्छ नि त मान्छे कुन चाहिँ हो त्यही कारण चाहिँ कन्फ्युज नहोस् भनेर चाहिँ यहाँ के चलाएको छ हामीले f dash of x dx बुझ्नुभयो किनकि यसलाई त f dash of x पनि लेख्न सक्छौँ नि त हामी होइन सो यही हो डिफ्रेन्सियल सो डिफ्रेन्सियल हाउ इज डिफ्रेन्सियल डिफाइन डिफ्रेन्सियल भनेको डिफ्रेन्सियल इन y is defined as भनेर dy is equal to f dash of x dx where dx is the differential of independent variable भनेर लेख्नुहोस् सो यसको अर्थ के हो हेर्नुहोस् है डिफ्रेन्सियल भनेको चाहिँ के हो टुक्रा पार्नु भनेको जस्तै y इज इक्वल टु साइन एक्स अरे टुक्रा पार भन्यो अब तपाईँलाई जस्तै यो पेनको टुक्रा पार भन्यो बाहिरमा टुक्रा पार्नु त कि भित्र पनि टुक्रा पार्नु हुन्छ सो भित्र पनि टुक्रा पार्नु हुन्छ नि त टुक्रा पार त भनेको अब सो त्यस्तै हो dy इज इक्वल टु साइन एक्सको टुक्रा कति हुन्छ cos x किनकि त डिफ्रेन्सिएट तिनवटा चिज है डिफ्रेन्सिएसनको एक टुक्रा पार्छ सेकेन्ड के हो इन्स्टेन्टेनियस भ्यालु निकाल्छ र अर्को के हो रेट अफ चेन्ज निकाल्छ रेट मेजरर सो dy इज इक्वल टु cos एक्सको साइन एक्सको डिफ्रेन्सिएसन कति भयो cos x फेरि कसको टुक्रा पार्नु पर्यो एक्सको अब यो डेफिनेसन फलो गऱ्यो भने के थियो भर्खर फलो गर्दा त्यही थिएन सो बुझाउने चाहिँ यसरी हो रट्ने तरिका यो बुझ्ने तरिका यो टुक्रा पार्नु यो त रटेको गर अहिले जस्तै अब यो नगरेर यस्तो नबुझेर उस्तो गर्छु भनेर लु ठिकै छ f dash of x यसको डिफ्रेन्सिएसन गर कति हो cos x dx टुक्रा पार्नु बुझ्नुभयो सो प्लिज त्यो भिडियो हेर्नुहोस् कि कसरी यो डिफ्रेन्सियल कसरी आयो भनेर सो यसको चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा हामी यसरी लेख्छौँ सो यसको दुईवटा तरिका छ है ल यसको दुईवटा तरिका छ यसरी dy बाई dx सरी डेल x र एउटा यस्तो तरिका छ एउटा यो तरिका दुईटै सेम हो यो चिज मैले तपाईँहरूलाई बुझाइदिइसकेको छु डिफ्रेन्सिएसनको त प्लिज त्यो भिडियो फेरि म भन्दैछु त्यो भिडियो लिङ्कको डिस्क्रिप्सनमा छ त्यो लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेरिहाल्नुहोस् डिफ्रेन्सिएसन पार्ट 1 सो भयो म अब हिसाबतर्फ लगिहाल्छु तपाईँहरूलाई हो अब कस्तो खालको हुन्छ हिसाबहरू तपाईँहरूलाई कसरी दिनेछहरू भन्ने कुराहरू सो फाइन्ड द डिफ्रेन्सियल अफ इच अफ द फङ्सन सो नम्बर 1 find the differential of each of the function so y is equal to x cube minus 3x square plus 2x यसको डिफरेन्शियल निकाल्नु भन्दैछ फाइन्ड द डिफरेन्शियल एउटा देखाइन्छ बुझिहाल्नुहुन्छ सो डिफरेन्शियल भने के रहेछ टुक्रा पार्नु सो टेकिङ डिफरेन्शियल्स अन बोथ द साइड्स भनेर लेख्नु टेकिङ डिफरेन्शियल्स जुन चाहिँ हामी क्यालकुलसको हरेक पार्टमा गरेर डिफरेन्सिएसनदेखि इन्टिग्रेसनमा पनि सो टेकिङ डिफरेन्शियल्स अन बोथ द साइड्स वी गेट सो के हुन्छ थाहा भएको dy by dx इज इक्वल टु f dash of x dx यसरी भन्दा पनि हुन्छ खाली और dy इज इक्वल टु टुक्रा पार्नु यसको टुक्रा पार्नु सो कति हुन्छ 3x स्क्वायर माइनस 6x प्लस 2 डिफरेन्सिएट गरेको मात्रै हो त्यहाँबाट कति हुन्छ dx बस फेरि कसको x को टुक्रा पार्नु पर्दैन त्यही कारण x को टुक्रा लेखेको सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो यस्तो थोरै रहेछ सो नम्बर 4 सो प्लिज अब हेर्नुहोस् त म एक एकवटा क्वेसन लेखिरहेको बुढो हुन्छ त्यही कारणले क्वेसनलाई तपाईँले अगर तपाईँको किताब छैन र क्वेसन तपाईँले रिड गर्नु छ भने म उयोसँगै भन्छु ल सो फाइन्ड द एभरेज रेट अफ चेन्ज अफ द फङ्सन जस्तो तर तपाईँले फेरि कतिको फेरि किताब छैन होला फाइन्ड द एभरेज rate of change of function rate of change of function y is equal to x square y is equal to fx is equal to x square between x is equal to 2 and x is equal to 3 2 र 3 नै रहेछ ए सरी 5
5. Okay, find its instantaneous rate of change. Find its instantaneous rate of change at x equal to 2. Okay, हेर्नुस् एभरेज चेन्ज निकाल्नु भन्दैछ भने therefore given function solution given function, so given y is equal to x square when x is equal to 2, y is equal to 4 when x is equal to 5, y is equal to 25 भनेपछि therefore average change in y is equal to del y is equal to कति हुने रहेछ 21. Average change in x is equal to del x is equal to 3. 5 minus 2 is 3. Final value minus initial value. So average change in y पनि निस्क्यो average change भनेपछि therefore the average change of y with respect to x. कतिवटा सानो देखिहाल्नु भयो भने तपाईले म ठुलो सोले भनेको त्यही कारणले हो. त्यही कारण सङ सुन्नुहोस् पहिला त्यसपछि बुझ्नुहोस्. Therefore the average change of y with respect to x is del y by del x is equal to 21/3, that is equal to 7. So this is the average change. यो थाहा भएकै कुरो. अब instantaneous change कसरी निकाल्छ? Instantaneous change. Now the instantaneous change. So अब यहाँ हेर्नुस् म अनाउ त गर्दिन. So यहाँबाट गर्छु. यहाँबाट given y is equal to x square, differentiating both the sides. So please त्यो लेख्नुस् है ल. Please I beg of you. यसमा प्लिज त्यो लेख्नै पर्छ with respect to t भएको कि x त भएको. So with respect to x is what 2x. भनेपछि यही चीज हामीलाई कतिमा निकाल्नु किनकि यो त के हो इन्स्टेन्टेनियस चेन्ज हो कि हैन डिफरेन्शिएट गर्ने बित्तिकै मैले बुझाइहाल्छु तपाईलाई किन भनेर. So is equal to what 4, which is the required instantaneous change of x with instantaneous change of y with respect to x at x is equal to 2. This is the instantaneous change. So please take pause the video and note it down. So बुझ्नु भयो यो किन मैले बुझाएर यो किन एभरेज चेन्ज भयो यो कसरी यो इन्स्टेन्टेनियस चेन्ज भयो. सो मैले बुझाइदिइहालेको छु. सो प्लिज pause the video and note it down. So भयो म रब गरिदिन्दैछु. So अर्को कुन चाहिँ क्वेशन? Okay. A spherical balloon is inflated. A spherical यस्तो खालको क्वेशनहरु पुरा आउँछ. A spherical balloon is inflated फुलायो अरे is inflated so that its volume v and surface area यो सेन्टिमिटर क्यूबमा देख्छ अरे यसलाई सेन्टिमिटर स्क्वायरमा देख्छ अरे भनेको छ. आर फंक्शन अफ टाइम t. ओके सो इन सेकेन्ड यो सेकेन्डमा देख्छ अरे यो चाहिँ हो. अब युनिट लेखोस् भनेर भनेको यस्तो कुराहरु वेयर v इज इक्वल टु पाई बाइ 60 क्यूब and s is equal to pi t square and pi t square. Find the rate of change of v, find the rate of change of v and s at t is equal to 4. सो सजिलो छ हिसाबहरु. फर्स्ट फर्स्टको सजिलो हुन्छ त्यही कारणले पहिला कन्सेप्ट बुझाइहाल्नुस्. त्यही कारण जुन चाहिँ पार्ट 1 पार्ट 2 र पार्ट 3 हुन्छ त्यो पुरा इम्पोर्टेन्ट हुन्छ हिसाबहरु. त्यहीहरु आउँछ ज्यादा जस्तो बोर्डमा. सो सबै पार्टहरु हेर्नुस्. त्यही रेकमेन्ड छ मलाई. म त्यही भन्छु. स्फेरिकल बलून इज इन्फ्लेटेड. अब हेर्नुस् कुनै पनि बलून इन्फ्लेट गर्दाखेरि के हुन्छ त्यो चीज ठुलो हुन्छ. किनकि हेर्नुस् कुनै पनि म्याथमेटिकल क्वेशन आउँछ या साइन्स रिलेटेड क्वेशन आउँछ त्यसलाई फिल गर्नुपर्छ. त्यो प्रब्लमलाई मजाले फिल गर्नुहोस्. तब मात्रै बुझ्नुहुन्छ तपाईले. तब मात्रै तपाईले आफू सल्युसनहरु निकाल्न सक्नुहुन्छ. तब मात्रै त्यो प्रब्लमलाई बुझ्नुहुन्छ. अब स्फेरिकल बलून इज इन्फ्लेटेड. अब फुलाउँदाखेरि के हुन्छ गर्दाखेरि के हुन्छ भोल्युम के हुन्छ ठुलो हुन्छ. सो भोल्युम ठुलो भएपछि त्यसको सर्फेस एरिया पनि के हुन्छ बढ्दैन. पहिला यत्रो थियो सर्फेस एरिया अब ठुलो भयो यत्रो ठुलो हुन्छ. सो सर्फेस एरिया पनि बढ्यो भोल्युम पनि बढ्यो विथ रेस्पेक्ट टु टाइम. 1 सेकेन्डमा यत्रो भयो 2 सेकेन्डमा यत्रो भयो. सो त्यही कारणले फंक्शन अफ टाइम भन्दैछ है. फंक्शन अफ टाइम. सो चेन्ज निकाल भन्दैछ रेट अफ चेन्ज. अब यहाँ एउटा कुरा
जब पनि रेटको कुरा आउँछ त्यति बेला के हुँदछ विथ रेस्पेक्ट टु कोसित निकाल भन्दैछ टाइमसित भनेको ल प्लिज यो याद गरेर राख्नुहोस् रेट भन्ने बित्तिकै सो अब क्वेसन गरौँ है गिभन सो सल्युसन गिभन भोल्युम अफ अ स्पियर भने ए स्पेरिकल बलुन इज गिभन बाई भने सबै यस्तो लेख्नुहोस् है सिधै नगर्नु है ल चिटिक्क बनाउनु पर्छ अब त्यो लेखिबस्न समय छैन मेरोमा सो लेख्नुहोस् कि द स्पेरिकल द भोल्युम अफ अ स्पेरिकल बलुन इज गिभन बाई भनेर क्वेसनले दिएको छ यो अब डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु टी त्यही कारण मैले भनेको एक्सहरू डिफ्रेन्सिएटिङ बोथ द साइड्स मात्रै लेखेर पनि हुँदैन कोसित गरेको त्यो पनि भन्नु पऱ्यो नि त किन टीसित गरेको किनकि रेट निकाल भन्दैछ रेट भनेको के हो विथ रेस्पेक्ट टु टाइम द्याट इज चेन्ज अफ भोल्युम विथ रेस्पेक्ट टु टाइम त्यसरी चेन्ज अफ समथिङ विथ रेस्पेक्ट टु टाइम त्यसरी डिवाई बाई डिटीहरू आयो समथिङ सोर्स त्यस्तो सो पाई बाई 6 इज इक्वल टु 3t स्क्वायर अब यो त फङ्सन अफ टी नै थियो त्यही कारणले यसको डेरिभेटिभ हुँदैन टीको हुन्छ त्यही कारण वानै हुन्छ त्यो त लेखिबस्नु कुरा होइन सो 3 यो भइहाल्यो सो पाई बाई 2t स्क्वायर विच इज इक्वल टु अब यही चिज मैले t इज इक्वल टु 4 मा निकाल भनेको चाहिँ 4 मा सो कति हुने रहेछ पाई बाई 8 पाई होइन 4 को स्क्वायर 16 भइहाल्यो सो 8 पाई भोल्युम भनेको कति हो सेन्टिमिटर क्युब भनेको थियो यहाँ सेन्टिमिटर क्युबमा देख्छ पर यहाँ हेर्नुहोस् है डिबी को युनिट लेख्नुको तरिका के हो डिबी भनेको के हो सेन्टिमिटर क्युब भने भोल्युम हो नि त यो त होइन सो बाई डिटी सो डिटी भनेको के हो सेकेन्डमा देख्छ सो सेकेन्ड सो 8 पाई सेन्टिमिटर क्युब पर सेकेन्ड सो यतिकोले चेन्ज हुँदै गरेको हुँदो रहेछ 4 सेकेन्डमा किनकि टाइम यो पनि सेकेन्डमा भनेको थियो नि त होइन सो यसरी अगेन s इज इक्वल टु कति भन्छ पाई टी स्क्वायर अगेन s इज इक्वल टु पाई टी स्क्वायर सो डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु t इज गिभन इज इक्वल टु 2 पाई t अब यही t फेरि t इज इक्वल टु 4 मा दियो भने कति हुनेछ 4 2 जा 8 पाई यो पनि पाईमै आउने 8 पाई नै रहेछ सो कति हुने रहेछ सेन्टिमिटर स्क्वायर किनकि यो त भनेको त्यो सेन्टिमिटर स्क्वायर किनकि सर्फेस एरियाको त अभियस पनि हो सेन्टिमिटर स्क्वायरमै आउँछ या मिटर स्क्वायर युनिट स्क्वायरमा आउँछ सो होल थिङ डिभाइडेड बाई द्याट इज सेन्टिमिटर स्क्वायर पर सेकेन्ड सो यतिकोले चेन्ज हुने रहेछ भनेर तपाईँले डेफिनेसन सो द रिक्वायर्ड चेन्ज therefore the required change of volume with respect to time t and the volume and the rate of change of surface area with respect to time t at t is equal to 4 is 8 pi centimeter cube per second and 8 pi centimeter square per second respectively भनेर लेख्नु सो चिटिक्क पारेर बनाउनु पर्ने हो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो म रफ गरिदिन्छु अब जुन चाहिँ यस्तो खालको सजिलो हिसाबहरू रहेछ हो हेर्नुहोस् the radius of a circle increases at a rate the radius of a circle increases at a rate 1 by pi increases at a rate 1 by pi find the rate of change in its circumference and its area your number 1 and in its area when r is equal to कति भनेको छ when r is equal to माने रेडियस इज इक्वल माने r लेखे 2 युनिट सो हामीले निकाल्नु भन्दैछ रेडियसमा चेन्ज चाहिँ कतिले हुँदो रहेछ कतिको रेट भन्दैछ भनेपछि के हो यो dr बाई dt भनेपछि अब चाहिँ के हो चेन्ज इन सर्कमफेरेन्स र उयो निकाल्नु पर्छ सो यस्तो लेख्ने तरिका चाहिँ के हो जब यस्तो खालको क्वेसन आउँछ लेख्नुहोस् लेट जे चाहिँ चाहिन्छ तपाईलाई लेट सी ए एन्ड आर बी द सर्कमफेरेन्स एरिया एन्ड रेडियस of the circle respectively now given अब जे जे देख्छ पहिला त्यो लेख्नुहोस् गिभन हामीले के देख्छ dr by dt किन dr by dt नै लेखे रेट अफ चेन्ज भन्दैछ increases at a rate of change that is increases at a rate 1 by pi हो कि हैन चेक गर्नुहोस् सो यो अब हामीलाई निकाल्नु भनेछ रेट अफ चेन्ज इन सर्कमफेरेन्स भन्दैछ we know that c सर्कमफेरेन्स c लाई तपाईले के मान्छ सर्कमफेरेन्स भनेको छैन सो सर्कमफेरेन्स के दिन्छ 2 पाई r क्लास 10 9 10 यो dr by dc by dt रेट अफ चेन्ज निकाल्नु भनेछ त्यही कारण t सँग डिफरेन्शिएट गर्नु पर्यो त्यही कारण तपाईले लेख्नु पर्यो कि डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु t that is equal to 2 pi dr by dt which is equal to 2 pi into dr by dt भनेको कति हो सो कति भन्दैछ 1 upon pi which is equal to 2
युनिट 2 युनिट भन्ने लेख्दिनुहोस् सेकेन्ड के पनि मास्टर 2 युनिट अगर युनिटहरु भन्देको छैन यो युनिट मात्रै लेख्नुहोस् है अब जस्तो यहाँ सेन्टिमिटर मिटर जस्तो अहिलेको क्वेशनमा सेन्टिमिटर भन्देको थियो त्यही कारणले त्यसको युनिट लेख्नु पर्छ अगेन एरिया अफ अ सर्कल इज गिवन बाइ किनकि एरियाको निकाल्नु भनेको छ when r is equal to 2 so therefore dA by dt is equal to कति हुन्छ 2 pi r dr by dt or dA by dt भनेको कति हो is equal to हेर्नुस् त यो भनेको कति हो 1 upon pi हो के so 1 upon pi कति हुन्छ 2r मात्रै हुँदो रहेछ so dA by dt कतिमा निकाल्नु भनेको छ हामीलाई r कतिमा निकाल्नु भनेको छ 2 युनिट so r is equal to 2 is equal to what 4 unit so change in area कति हुँदो रहेछ 4 unit so please pause the video and note it down so यस्तो त सजिलोहरु हो भयो म रब गरिदिन्छु यस्तो त तपाईले सजिलो गर्न सकिहाल्नु हुनेछ सो अब म जुन चाहिँ इन्ट्रेस्टिङ छ हिसाब सर्ट आन्सर टाइपको सुरु गरिहाल्छु अब अरु त सजिलै छ यस्तै हो कन्सेप्ट अब म तपाईलाई लाने छु determine the approximate value पहिले सारो रहेछ कि म तपाईलाई पहिला सजिलो देखाउँछु त्यहाँ त्यो पढि जान्छु determine the approximate value of root 26 पहिला क्वेशन चाहिँ खासमा 4 6 to 7 वाले छ अब पहिला सारो गर्न बुझ्दैन त्यही कारण पहिला सजिलो देखाउँछु त्यहाँ यसको गर्दिन्छु पहिला कसको गर्दिन्छु root of 26 ओके root of 26 ओके सो प्लिज हेर्नुस् अब यो वाले चाहिँ यहाँ हेर्नुस् है अब के हो भन्दाखेरि चाहिँ लेट y is equal to पहिला यसको गर्दैछु म ल root of 26 को गर्दैछु म ल पहिला अब चाहिँ डिफरेन्शियल गराएर डिटरमाइन द एप्रोक्सिमेट भ्यालु अफ यो युजिङ द मेथड अफ डिफरेन्शियल्स भन्छ जो डिफरेन्शियल्स होला कसरी निकाल सक्छौं अब हामी बिना क्याल्कुलेटरको बिना केको सो कसरी गर्छ अब हेर्नुस् ध्यानपूर्वक हेर्नुस् यो पुरा इम्पोर्टेन्ट हो सीबीएसई मा निकै आउँछ र कम्पिटिटिभ एक्जाम्समा पनि पुरा आउँछ सो लेट y इज इक्वल टु यो के को फंक्सन जस्तो देख्दैछ हेर्नुस् त रुट अफ x को देखेको छैन देख्दैछ सो पहिला त्यो गर्नु भन्दाखेरि चाहिँ नि जो चाहिँ यो रुट पहिला यो 26 छ लेट अब हेर्नुस् त यो चाहिँ के हो भन्नु मान्नुस् भन्दाखेरि यो चेन्ज भएको भ्यालु भन्नुस् जस्तै यहाँ हेर्नुस् त अघि मैले के गरेको थिएँ यो थियो कि थिएन हाम्रोमा यो थाहा भयो मैले पहिला गरे हैन अघि कन्सेप्ट दिँदाखेरि यो थियो कि थिएन यो चाहिँ मान्नुस् कि यो चाहिँ चेन्ज भएको भ्यालु यो चाहिँ चेन्ज भइसकेको भ्यालु सो लेट f of x plus of del x is equal to root of 26 यो चाहिँ चेन्ज भएको भ्यालु बुझ्नु भयो अब चाहिँ हामी मान्छौ लेट x is equal to चाहिँ अब हेर्नुस् root 26 भन्दैछ कुन चाहिँ छेउको नम्बर हुन्छ जसको चाहिँ तपाईले रुट निकाल्न सक्नुहुन्छ जस्तै अब रुट 26 को त निकाल्न सक्नु हुँदैन मुखामुखकै तर जुन चाहिँको चाहिँ छेउको छ जुन चाहिँ निकाल्न सक्नुहुन्छ जस्तै 27 को होइन छ सही तर कुन चाहिँको छ 25 को छ त्यही कारण त्यो मान्नुस् अब भनेपछि चाहिँ x 25 भयो पहिला मान्नु यो चाहिँ चेन्ज भएको भ्यालु यो चाहिँ पहिला चाहिँ कति थियो भनेर मान्दैछु म 25 थियो पहिला चाहिँ कति थियो 25 थियो अब चाहिँ कति भयो 26 भयो भनेको मात्रै बुझ्नुभयो त्यहाँदेखि त म चेन्ज इन y निकाल्न सकिहाल्छु नि त है यो भने बुझ्नुभयो किन यो मानेको यो चाहिँ चेन्ज भएको भ्यालु भन्दैछु पहिला चाहिँ कति थियो भनेर मान्दैछु 25 किन 25 लेखेको किनकि रुट अफ 25 को भ्यालु थाहा छ नि त मलाई त्यही कारणले बुझ्नुभयो बस अब x is equal to 25 when x is equal to 25 जब x 25 हुन्छ y कति हुन्छ हेर्नुस् त 5 हुन्छ कि हुँदैन चेक गर्नुस् यो y यो त y हो नि त हाम्रो हैन अघि भनेको मैले y is equal to यो भनेर सो y is equal to this सो अब म पहिल्यै यो यहाँ देखाइदिम हाल्छु लेट y is equal to f of x मैले भनिहाले अघि यो को जस्तो देख्दैछ रुट x जस्तो देख्दैछ भनेर भनेको भनिन रुट अफ x देख्दैछ हैन सो त्यही भने रुट अफ x सो व्हेन x equal to 25 y is equal to 5 बुझ्यो अब म मान्छु डिफरेन्शिएट गर्छु अब यसलाई सो सिन्स y is equal to root of x therefore dy by dx is equal to कति हुन्छ 1/2 root x चेक हैन थाहा भएको कुरो अब or dy by dx at x is equal to 25 is equal to what 1/10 which is equal to 0.5 e root of कति हो x लाई कति मान्छ 25 y कति हुन्छ नि त 5 so 1/25 1/10 कति हुन्छ 5 into 2 is 10 that is equal to 0.1 भयो using differentials अब जुन चाहिँ डिफरेन्शियल मा हामीले के पढे using differentials del y is equal to what dy by dx del x
or del y is equal to कति हुन रहेछ dy by dx सो dy by dx अब हेर्नुहोस् है dy by dx कति छ हाम्रो 0.1 इन्टु del x कति छ ओहो यहाँ del x निकाल्नु पर्थ्यो तर पनि ठिकै छ del x कति छ यहाँ हाम्रो सो अब हेर्नुहोस् है x प्लस del x भनेको कति छ 26 हो कि हैन किनकि यो भ्यालु हाल्यो भने मात्रै त 26 आउँदैछ सो 26 x प्लस अफ del x इज इक्वल टु सो since x plus of del x यो लेखिराख्नु है since x plus of del x is equal to 26 therefore del x is equal to 26 minus x which is equal to 26 minus 25 is equal to 1 किनकि हामीले x लाई कति मानेछौं 25 बुझ्नुभयो x plus of del x हुँदाखेरि चाहिँ 26 आको नि त भनेपछि x plus of del x भनेको कति हो 26 हो कि हैन सो रुट x plus of डल्लै फंक्सनको रुट अफ 26 है x plus of del x मात्रै भनेको 26 भनेको यो डल्लै फंक्सन चाहिँ के हो रुट अफ 26 किनकि पहिला के फंक्सन थियो x हुँदा कति छ x सो x हुँदा यहाँ हेर्नुस् x हुँदा x छ सो x plus of del x 26 हुँदा कति हुँदा रहेछ x plus of del x त्यो a भनेपछि x plus of del x भनेको कति हो 26 सो del x is equal to 1 सो प्लिज नोट गर्नुस् और कति हुने रहेछ del y मात्रै भनेको सो 0.1 into 1 भनेको कति हो 0.1 अब therefore the value of कसको भ्यालु निकाल्नु भनेको थियो हामीले यसको हैन f of x plus of del x is equal to root x is equal to कति हुन्छ यसको भ्यालु कति हुन्छ f plus of यहाँ निर अघि कन्सेप्टमा के थियो और f of x plus of del x भनेको कति हुन्छ del y plus f of x अब f of x भनेको कति y हो कि हैन चेक दैट इज भनेपछि f of x plus of del x भनेको कति हुन रहेछ y plus of del y which is equal to y भनेको कति y को भ्यालु कति छ 5 y को भ्यालु कति छ 5 del y को भ्यालु कति आयो 0.1 which is equal to 5.1 which is the required answer so please pause the video and note it down so first मा कन्फ्युज हुन्छ एक दुईवटा हिसाबहरु अझै गर्छु हामी कन्सेप्ट क्लियर भइहाल्छ भयो होला है म रब गरिदिन्छु यहीँबाट गरिदिन्छु ल म लेट f of x is equal to अब यो वाले गरिदिन्छु हेर्नुस् त अब कति फंक्सन लिनुहुन्छ तपाईले x लिनुहुन्छ हैन किनकि यसको कति 627 हुँदाखेरि 627 हुँदाखेरि समथिङ के हो 627 टु द पावर 1/4 माइट इज रुट टु द फोर्थ रुट अफ 627 भनेपछि x हुँदा कति हुन्छ सो x मा कुनै पनि चीज गयो यही हुन्छ सो त्यही कारण यो यस्तो देख्दैछ x टु द पावर यही चीजलाई म कति लिन्छु x टु द पावर 1/4 लिन सक्दैन हैन स्क्वायर रुट फोर्थ रुट अफ x सो x प्लस अफ del x भनेको कति हुन रहेछ यो चाहिँ यो हो बुझ्नुभयो सो लेट x इज इक्वल टु कति मान्नुहुन्छ 625 किन 625 किनकि यसको छेउको नम्बर जसको स्क्वायर रुट निस्किन्छ त्यो के हो 625 सो व्हेन x इज इक्वल टु 625 y को भ्यालु कति हुन्छ 5 किनकि स्क्वायर रुट फोर्थ रुट अफ 625 भनेकै 5 हो सो बुझ्नुभयो यी भर्खर गरेकै हो केही गरेको छैन यहाँ निर लेख्छु since x plus of del x is equal to what x हुँदा x हुँदैछ भने x plus of del x हुँदा कति हुँदैछ 627 सो x plus of del x भनेको कति रहेछ 227 और del x is equal to 627 minus x भनेको कति हो 625 which is equal to 2 चेक गर्नुस् किन 625 लाई लेखेको बुझ्नुभयो किनकि फोर्थ रुट 627 को त आउँदैन त्यसको छेउको चाहिँ कसको आउँछ 625 को आउँछ त्यही 625 So y is equal to कति हो therefore y is equal to since y is equal to कति छ हाम्रो x to the power 1/4 अब dy by dx भनेको कति हुन्छ 1/4 x to the power 1/4 minus 1 n x to the power n minus 1 by फर्मुला लाग्यो यही चीजलाई म कसरी लेख्न सक्छु 1/4 x to the power 1/4 minus 1 लाई म के गर्न सक्छु तल जान सक्दिन माथि गर्ने एउटा बात त भयो खाली झारेको किन झारेको हेर्नुस् 1/4 into x भनेको कति मानेको छु भने 625 so 625 whole to the power 1/4 whole thing divided by x भनेको कति हाम्रो 625 which is equal to fourth root of 625 भनेको कति हो 5/4 into 625 which is equal to 5 ले कति टाइम्स जान्छ 1/4 into 125 which is equal to 1/500 so 1/500 भनेको कति हो 0.002 किनकि 2/1000 लेख्दा पनि हुन्छ नि त सो 1 2 3 सो बुझ्नुभयो 2/1000 गर्दा पनि हुन्छ सो माथि तल 2 ले मल्टिप्लाई गरेन नो
सो बुझिहाल्यो यहाँदेखि यति यति भ्यालु आउनेछ सो डेल वाइ सो युजिङ डिफरेन्सियल्स के हुने रहेछ डेल वाइ इज इक्वल टु डिवाई बाई डिएक्स डेल एक्स हो कि होइन चेक गर्नुहोस् थाहा भएकै कुरो और डेल वाइ इज इक्वल टु वाट डेल वाइ इज इक्वल टु वाट सो डिवाई बाई डिएक्स 0.002 इन्टु 0.002 इन्टु डेल एक्स सो डेल एक्स को भ्यालु कति हुन्छ सो डेल एक्स को भ्यालु कति छ हाम्रो 2 द्याट इज इक्वल टु 0.004 0.004 हो कि होइन चेक गर्नुहोस् खाली डेल एक्स को भ्यालु हालेको डेल एक्स को भ्यालु 2 आएको छ छैन सो भयो हैन सो भनेपछि therefore the value of root of fourth root of 6 to 7 is equal to f of x plus of del x किनकि यो भनेको f of x plus of del x हो कि हैन सो इज इक्वल टु कति हुँदै रहेछ y plus of del y plus of del I हुन्छ कि हुँदैन अघि पनि भर्खर गरिहाले सो इज इक्वल टु y भनेको कति छ 5 plus 0.004 is equal to what 5.004 which is the required approximate value of fourth root of 627 so please pause the video and note it down भयो अब अर्को टाइपको देखाउँछु म तपाईलाई ओके सो लग को रहेछ भयो सो प्लिज पज इट एन्ड नोट इट भयो यहीँबाट गर्छु ल Using differentials, find the approximate value of log e 10.01 given log e10 is equal to log e10 भनेको कति हुँदो रहेछ 2.303 सो log e10 को चाहिँ भ्यालु देख्छ हामीलाई चाहिँ कसको भ्यालु खोज्नु भने त फाइन्ड द एप्रोक्सिमेट भ्यालु अफ log e10 भनेको त्यही हो f of x को हुन्छ कसको जस्तो देख्यो तपाईलाई log x हैन अघि x रुट अफ x जस्तो थियो 1 upon log x जस्तो छ f of x plus of del x कोलाई मान्नु हुन्छ log e 10 minus 10.01 x plus of del x भनेको कति हुन्छ कसको छ x हुँदैछ भने 10.1 कतिले हुँदैछ x plus del x हुँदैछ सो x plus del x भनेको कति हुँदैछ सो del x भनेको 0.01 हो कि हैन चेक गर्नुहोस् यतिकै x कति हुनेछ x कति मान्ने छु लेट x इज इक्वल टु कति हुनेछ 10 obvious हो किन 10 किनकि कसको भ्यालु थाहा छ त्यो हाल्छौँ नि हामी x हैन 10 नै हाल्छौँ किनकि भनिदिएको छ नि त क्वेशनले हामीलाई 10 को भ्यालु यति हो भनेर सो when let x is equal to 10 when x is equal to 10 y is equal to कति हुन्छ भनेछ 2.303 किनकि log e10 हुन्छ log e10 को भ्यालु कति मान्दिएको छ 2.303 क्वेशनले हो सो बा सिम्पल if since y is equal to log x dy by dx भनेको कति 1 upon x हैन थाहा भएकै कुरो which is equal to x कति छ हाम्रो 10 so 1 upon 10 is equal to कति हुन्छ 0.1 चेक गर्नुस् x भनेको कति हो 10 नै त हो सो del y is equal to dy by dx भनेको कति हो 0.1 into del x भनेको कति हो 0.01 excuse me that is equal to 1 upon 10 into 1 upon 100 that is 1 upon 1000 that is 0.001 बस यसरी दिमागले so therefore the value of x plus of del x जसको यसको भ्यालु निकाल्नु भनेको छ हामीलाई is equal to y भनेको कति हो y भनेको कति हो y भनेको 2.303 plus del y भनेको कति हो 0.001 which is equal to 2.304 which is the required answer which is equal to 2.304 so please check it and note it बुझ्नु भयो के गरेछु न यो जस्तै हो y is equal to f of x चेन्ज भनेपछि यो कति हो कति छ यहाँ चेन्ज भएको छ नि हैन त्यही कारणले x plus of del x चाहिँ कति मान्दैछु यसलाई x plus of del x यो हो भनेपछि x कति माने 10 किन जसको छेउको नम्बर छ जसको भ्यालु थाहा छ तपाईलाई हुन सक्छ त्यसको निकाल्नुस् सो प्लिज भयो सो अब अर्को कति छ भयो अब हेर्नुस् अब अर्को देखाउँछु फेरि तपाईलाई यही हो प्रोसेस त्यही कारण मैले नमेटाइदिएको त मलाई पनि अब टाइम अलिक भम बाँच्छ पनि सो अब दिएको छ तपाईलाई tan 44
फाइन्ड द भ्याल्यु अफ tan 44 गिभन 1 डिग्री इज इक्वल टु 1 डिग्री भनेको कति हो 0.01745 रेडियन 0.01749 सरी ओके सो यो चाहिँ के हो डिग्रीलाई केमा दिएको छ रेडियनमा के हामी त रेडियनमै निकाल्छौँ नि त हैन सो लेट एफ अफ y इज इक्वल एफ अफ x के लिनुहुन्छ log x लिनुहुन्छ रुट अफ tan x लिनुहुन्छ के लिनुहुन्छ tan 44 छ भनेपछि के लिनुहुन्छ tan of x सिम्पल सो x प्लस अफ डेल x भनेको कति रहेछ भने tan 44 हैन किनकि x हुँदैछ भने x प्लस डेल x हुँदा कति 44 लाई चाहिँ कति मान्दैछु म x प्लस अफ डेल x सो लेट x इज इक्वल टु अब भनिदिएको छैन कसलाई लिनुहुन्छ कसको भ्यालु थाहा हुन्छ तपाईलाई 45 किनकि tan 45 भनेको कति 1 हो when x is equal to 45 then y is equal to what 1 हैन tan 45 भनेको कति हो 1 सो x प्लस अफ डेल x लाई कति मान्नु भएको छ तपाईले 44 डिग्री भनेपछि x भनेको कति हुने रहेछ डेल x is equal to what 44 डिग्री minus 45 डिग्री which is equal to minus of 0.01745 यहाँ हेर्नुस् न क्वेशन यो अलिकति डिफरेन्ट रहेछ किन डिफरेन्ट भने यहाँ x चेन्ज कति छ -1 सो चेन्ज के हुँदैछ डिक्रिज वाले हुँदैछ यो खासमा कलेज लेभलको हो तर पनि तपाईहरुले अब त्यो बुझ्नु हुँदैन भनेर नै क्लास 12 को सिलेबसमा त्यस्तो छैन भनेर डेल x नै चलाउनु ल उल्टा डेल नचलाउनुस् तपाईहरुलाई त्यो सिलेबसमा यही छ अब ज्यादा छैन अब यो चीजहरु खासमा हो भने त यो डेल उल्टा हुन्छ तर पनि कन्सेप्ट अब क्लास 12 को यही छ जस्तो त त्यसै चलाउनु पर्यो है सिन्स अब यति हो कि त बुझि चाहिँ राख्नुस् कि यो डेल x हैन यो उल्टा डेल हो ल सो सिन्स y इज इक्वल टु कति छ tan of x भनेपछि dy by dx इज इक्वल टु व्हाट sec square x अब यो कतिमा निकाल्छ हामी dy by dx कतिमा निकाल्छु x कति दिएको छ हामीलाई 45 दैट इज पाई by 4 लेख्छु नि त ल पाई by 4 रेडियनमा निकाल्न आउँछ सो sec 5 by 4 भनेको कति हो √2 को स्क्वायर कति हो 2 भनेपछि और del y इज इक्वल टु कति हुन्छ युजिङ डिफरेन्शियल्स del y इज इक्वल टु व्हाट dy by dx इन्टु 0. कति भनेको थियो हामीलाई यही छ त माइनस 0.01745 which is equal to into गर्दाखेरि 0. So okay yes 0.0349 गलत हुनु सक्छ है ल हेर्दै राख्नुस् तर पनि मलाई जति सक्दो लाग्छ मैले राइटै गर्यो होला मल्टिप्लाई 2 into okay 0.0349 नै हो सो देयरफोर द भ्यालु अफ f of x plus of del x that is tan of 44 भनेको कति हुने रहेछ माइनस पनि छ यहाँ ल माइनस यो del x भ्यालु माइनस आउँछ नि त सो इज इक्वल टु y y को भ्यालु कति छ हाम्रो 1 सो 1 minus 0.0349 is equal to 1.00 so 0.9645 यस्तै हुनु पर्छ ल सो प्लिज चेक गर्नुस् म गलत पनि हुन सक्छु है यस्तो सबट्र्याक्सन गर्नुमा सो यो तरिका चाहिँ त्यही सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन 9651 होला भयो सो प्लिज पज द भिडियो एन्ड नोट सो यसरी गर्नुस् तपाईले अगर इन्क्रिज ज्यादामा लेख्छ न त्यही हो डेल एक्स पोजिटिभमा आउँछ सो के फरक छैन 46 आइहाल्ने भने सो बुझ्नु भयो सो प्लिज पज इट एन्ड नोट इट भयो म रक गरिदिन्दैछु अब सो यस्तो खालके यो डिफरेन्शियलको पुरा इम्पोर्टेन्ट हिसाब हो ल इम्पोर्टेन्ट हिसाब है यो डिफरेन्शियलको चाहिँ अरु त त्यो गर्नु सकिहाल्नु तपाईहरुले है सकिहाल्छ सो अब यो एरर वाली चीज पनि पुरा इम्पोर्टेन्ट हो यो पनि हेर्नुस् अब यो फिजिक्समा पुरा सलाउँछ हामी ल यो चीज पनि देखाइराख्छु म if the error in measuring a side of a cube inside of a cube is 5% find the percentage error find the percentage error in the computation of its volume यहाँ हेर्नु सिम्पल कुरा छ सिम्पल लजिक छ भोल्युम के को यहाँ हेर्नुस् एउटा कुरा चाहिँ के छ भन्दा क्यूब भन्दैछ क्यूब र क्यूबोइडमा धेरै भिन्नता हुन्छ है कतिले क्यूब र क्यूबोइड एउटै हो भन्दा हैन क्यूब भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्यूब र क्यूबोइडमा के भिन्नता छ भन्दा चाहिँ क्यूबको चाहिँ के हुन्छ लेन्थ ब्रेथ र हाइट के हुन्छ
के हुन्छ सेम हुन्छ, लेन्थ ब्रेथ र हाइट के हुन्छ सेम हुन्छ, द्याट इज एक्स एक्स एक्स। सो यसको भोल्युम के भयो, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। अगर लेन्थ ब्रेथ र हाइट डिफ्रेन्ट डिफ्रेन्ट छ भने चाहिँ यसलाई के भन्छ हामी, क्युबोइड भन्छौँ यसलाई चाहिँ ल। सो प्लिज यो याद गर्नु, ज्यादा जस्तो एउटै हो भन्छ होइन, क्युब अर्कै हो, क्युबोइड अर्कै हो। क्युब चाहिँ के हुन्छ, सबै साइड एउटै हुन्छ, द्याट इज एक्स क्युब। सो error in a side, then the percentage of computation is volume. So volume is given by side cube भनेपछि x cube भएर. So if x be the side of a cube, any side of a cube, हैन, किनकि सबै त एउटै त हुन्छ. So if x be the side of a cube, then its volume is v is equal to x cube. चेक गर्नुस् हो. सो यहाँबाट इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि चाहिँ अगर एक्समा मैले केही गल्ती गरेँ, जस्तै भर्नियर क्यालिपर युज गर्नुभयो, जुन चाहिँ हामी अब साइन्सको स्टुडेन्ट्सहरू हामी ज्यादा जस्तो चलाउँछौँ। भर्नियर क्यालिपरले कुनै चिज मेजर गर्नु आँटेको छ तपाईँले, होइन, कुनै चिजलाई मेजर गर्नु आँट्नु भएको छ। सो भर्नियर क्यालिपरले जब युज गर्नुहुन्छ त्यति बेला तपाईँले सपोज त्यो साइड नाप्नुमै गलत गरेर तपाईँले भनेपछि एक्समा नाप्नुमा गलत गर्यो भनेपछि तपाईँले यसको भोल्युम माने साइड नाप्नुमै गल्तीमा तपाईँले भर्नियर क्यालिपर युज गर्दाखेरि या स्क्रू गज युज गर्दाखेरि त्यसमा त्यही गल्ती, यसको साइड नाप्नुमै गल्ती गर्नु अभियस हो, भोल्युम पनि गल्ती आउँछ किनकि भोल्युम इज वाट, फङ्सन अफ साइड। सो कतिले त्यही भन्दैछ कि अगर तपाईँले साइड मेजर गर्दा गल्ती गर्यो, कतिले गल्ती गर्यो, 5%ले गल्ती गर्यो भने चाहिँ पर्सेन्टेज एरर डेल माने भोल्युममा कतिले चेन्ज हुन्छ, एरर आउँछ। यो त गल्ती गर्नुभयो नि तपाईँले, त्यहाँ पनि कति एरर आउँछ। अब हेर्नुहोस् एरर भनेको के रहेछ, चेन्ज रहेछ नि त। म किन चेन्ज र एरर एउटै भन्दै थिएँ, त्यही कारण यो कारणले भनेको, किन भन्दाखेरि अगर तपाईँको 25 सेन्टिमिटर छ अरे साइड, तपाईँले सपोज 25.01 लिनुभयो, एरर कति भयो, चेन्ज कति भयो, चेन्ज कति भयो हेर्नुहोस् त, चेक गर्नुहोस् एरर कति भयो। सो चेन्ज, त्यही कारणले एरर र चेन्ज एउटै हो। त्यही कारणले अगर बुझ्नै हो भने बुझ्नुको निम्ति है ल, बुझ्नुको निम्ति सो 25 सेन्टिमिटर थियो साइडको, 25.01 लिनुभयो, ल गल्ती भनेपछि साइड त के भयो, गल्ती आयो नि त। साइड गल्ती आयो भन्ने बित्तिकै भनेपछि डेल चेन्ज आयो नि त, एरर साइडमा एरर आयो कि आएन भनेपछि चेन्ज आयो कि आएन, एरर चेन्ज आयो, एरर त्यही हो, एरर र चेन्ज एउटै हो, चेन्ज आयो भनेपछि साइडमा तपाईँले एरर गर्नुभयो भने साइडमा चेन्ज आयो भनेपछि भोल्युममा पनि चेन्ज आउँछ कि आउँदैन, बुझ्ने कुरा हो। किनकि त के हो, फङ्सन अफ उयो हो कि होइन, साइडको फङ्सन हो कि होइन, यो चेन्ज भयो, यो चेन्ज हुन्छ, अभियस हो। भनेपछि योमा एरर आयो, यसमा चेन्ज आयो, यसमा पनि 25 थियो तपाईँले 25.01 लिनुभयो। सो डेल एक्स कति भयो, 0.0 भन्दाखेरि द चेन्ज इन एक्स, यो चेन्ज भयो, भोल्युम चेन्ज हुन्छ नि। सो यही हो कन्सेप्ट चाहिँ, बुझ्नुभयो। सो प्लिज यो कन्सेप्ट क्लियर गरिहाल्नुहोस्, यो पज गरिहाल्नुहोस् त, बुझ्नुको निम्ति गराएको यो ल, यसको हिसाब होइन नि, फेरि बुझाउनुको निम्ति गरेको। सो यहाँनिर हेर्नुहोस् अब युजिङ डिफ्रेन्सियल्स ल, युजिङ डिफ्रेन्सियल्स। सो के हुँदो रहेछ, डेल वाई इज इक्वल टु के थियो, डिभी बाई डिएक्स, माने यसको डिफ्रेन्सिएसन। सो कति हुन्छ यसको डिफ्रेन्सिएसन, 3x² डेल एक्स, युजिङ डिफ्रेन्सियल है, युजिङ डिफ्रेन्सियल आई एम अगेन रिपिटिङ माइ सेल्फ, द्याट इज आई एम युजिङ द डिफ्रेन्सियल्स। यहाँ यसलाई यसरी पनि लेख्न सक्थ्यौँ, डिभी इज इक्वल टु 3x² डिएक्स, किनकि यसलाई लेख्ने तरिका त हो, डिवाई बाई डिएक्स, डिवाई इज इक्वल टु अघि के थियो, यस्तै थियो कि थिएन, यही चला एउटै हो यो दुइटा ल, कन्फ्युज नहुनुहोस्। कतिले यो चलाएको छ यो चलाएको छ केही फरक ल, एउटै हो। सो अब म यहाँबाटै चलाउँदैछु, डिवाई चलाउँदा पनि हुन्छ है ल, म फेरि पनि भन्दैछु, यहाँ दुईपट्टि मैले नि उहिले डिभाइड गर्दैछु, भीले डिभाइड गर्दैछु, डिभाइडिङ बाई भी माथि तल। सो अर डेल भी बाई बी, यो चाहिँ के आउँछ, चेन्ज अफ भी विथ रेस्पेक्ट टु भी। भनेपछि भोल्युम जुन चाहिँ थियो, असल भोल्युम जुन चाहिँ आउने थियो त्योभन्दा कतिले चेन्ज भएको छ त्यो निकालेको मैले, विच इज इक्वल टु 3x² डेल एक्स अपन भी, डेल एक्स अलग्गै लेखेको, भी भनेको के हो, एक्स क्युब हो कि होइन, यहाँ हेर्नुहोस् त, अर डेल भी बाई भी इज इक्वल टु 3 डेल एक्स बाई एक्स, एक्स उब्रिन्छ कि उब्रिँदैन। अब यहाँ के भन्दैछ, यहाँ एरर इन मेजरिङ अ साइड अफ अ क्युब इज 5%, 5% पर्सेन्टेजमा, यसलाई भन्छौँ हामी रिलेटिभ एरर। प्लिज याद गर्नुहोस् ल, रिलेटिभ एरर यो चिजलाई हामी के भन्छौँ, रिलेटिभ भनेको के हो, तपाईँको फल्ना, तपाईँको ढिस्का तपाईँसित कसरी रिलेटेड छ, रिलेटिभ, तपाईँको बडा, तपाईँको कुनीको, तपाईँको फुपा, तपाईँको फुपू, रिलेटेड कसरी छ भने डेल एक्स, पहिला चाहिँ तपाईँको रियल भ्यालु चाहिँ कति थियो, यहाँ हेर्नुहोस् है, रियल भ्यालु चाहिँ कति थियो, एक्स भने 25 थियो,
तपाईले गल्तीमा कति लियो 25 0.01 गल्ती भयो भने अब नयाँ आएको चाहिँ भ्यालु कति छ तपाईले गल्ती कति गर्यो खासमा चाहिँ कति थियो 25 थियो नि त खासमा चाहिँ 25 नाप्नु पर्ने 25 सेन्टिमिटर नाप्नु पर्ने तपाईले कति नापी पठायो 25.5 सो 25.01 सो एरर कति आयो चेन्ज कति आयो 0.01 त्यही हो सो यो भन्दाखेरि सो डेल यो जुन चाहिँ छ डेल एक्स दैट इज यो भन्दा कतिले चाहिँ तपाईले कतिले गल्ती गर्यो नाप्नुमा कतिले गल्ती गर्यो सो त्यसलाई चाहिँ भन्छौ रिलेटिभ एरर बुझ्नुभयो अब यही हो यहाँ हेर्नुस् और डेल v बाई v अब यसलाई अभियस हो यसलाई 100 ले मल्टिप्लाई गरेर के हुन्छ पर्सेन्टेज एरर आउँछ सो त्यति मात्रै हो थोरै कुरा सो 3 इन्टु यो चीज खासमा फिजिक्समा मजाले बुझाएको हुन्छ भर्नियर क्यालिपर या स्क्रू गजले कुनै पनि मेजरमेन्ट गर्दाखेरि सो प्लिज त्यो नोट गर्नुहोस् सो डेल एक्स बाई एक्स भनेको कति भनेको छ हामीलाई यसकै पर्सेन्टेज इन्टु 100 गरे भने त पर्सेन्ट 5 मा आइहाल्छ हैन सो इन्टु यसलाई 100 गर्छु ल म इन्टु 100 गर्छु ल यसलाई चाहिँ के भन्छ हामी यहाँबाट भन्दैछु पर्सेन्टेज एरर भनेर भन्छ पर्सेन्टेज चेन्ज भनेको नि ल कुनै ठुलो कुरा हैन जो चाहिँ हामी फिजिक्समा पुरा चलाउँछौँ यो हैन और डेल v बाई v और डेल v बाई v इज इक्वल टु व्हाट 3 इन्टु 5 पर्सेन्टेज भन्छ पर्सेन्ट कति छ 5 छ भनेपछि इज इक्वल टु चेन्ज इन भोल्युम भन्छ कति हुने रहेछ देयरफोर द पर्सेन्टेज एरर इन द किनकि डेल v बाई v भने कति हुने रहेछ डेल v बाई v भने कति हुने रहेछ 15% दैट इज द पर्सेन्टेज एरर इन द कम्प्युटेसन अफ इट्स भोल्युम सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो त्यति मात्रै हो यस्तो खालको पुरा इम्पोर्टेन्ट हो फिजिक्समा त्यही कारणले यस्तो खालको क्वेशन्सहरु म गरिदिइहाल्छु नि ल सो द्याट तपाईहरुलाई पनि कुनै प्रब्लम हुने छैन हेर्नुस् अब जुन चाहिँ फेरि म सर्ट आन्सर टाइपपट्टि गइहाल्नेछु अहिलेको नम्बर 10 लास्ट टिच यो गरिदिइहाल्छु म तपाईहरुलाई इफ द एरिया अफ द सर्कल changes uniformly with time he changes uniformly with respect to time so that the rate of change of its circumference varies inversely with respect to time with its radius so अगर a चाहिँ uniformly change हुन्छ भने के हो uniformly change हुन्छ dA by dt के छ constant so since a is equal to pi r square लेखिराख्नु a भनेको एरिया अफ सर्कल हो र रेडियस r छ भनेर ल so dA by dt is equal to कति छ 2 pi r र फेरि r को डिफरेन्ट dr by dt हैन सो अब c भनेको कति हो 2 pi r अब therefore dc by dt भनेको कति हुन्छ 2 pi dr by dt अब यो दुईजनालाई डिवाइड गरिदिनुस् सो dc by dt लाई सो डिवाइडिङ 2 by 1 को कति हुन्छ dc by dt upon dA by dt is equal to 1 upon r यहाँ हेर्नुस् नि 1 upon r हुन्छ के हुँदैन और dc by dt is equal to dA by dt 1 upon r cross multiply or dc by dt is inversely proportional to 1 by किनकि यो constant हो constant लाई फेरि proportionality मा हाल्दा कस्तो हुन्छ so dc by dt is inversely proportional to 1 by r so this is how we do so please pause the video and note it down सो आजको निम्ति यति नै सब भोलि अब तपाईहरुलाई अझै इन्ट्रेस्टिङ हिसाबहरु छ जुन चाहिँ कन्टिन्युसन गर्नेछु म सर्ट आन्सर देखि र म लङ आन्सर टाइपको छिटो भन्दा छिटो सक्ने कोसिस गर्छु तर पनि इम्पोर्टेन्ट हिसाबहरु छ जो पार्ट 3 सम्म त हुन्छ त्यसै कारणले ध्यानपूर्वक पार्ट 1 पार्ट 2 पार्ट 1 लाई जसै ध्यानपूर्वक हेर्नु 2 लाई पनि त्यसरी हेर्नुस् 3 लाई पनि त्यसरी हेर्नुस् सो आजको निम्ति यति नै धन्यवाद